Hello, namaste. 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 Excellent. Hello. Thank you. Thank you. फिल्म एकदमै स्टोरी लाइन मलाई एकदमै राम्रो लाग्यो एकदमै धेरै अहिले पनि ढुकढुक हुन्छ नि त्यो मुटुको ढुकढुक परिरहेछ बुझम्स आइरहेछ होइन त्यो सस्पेन्सहरू एकदमै एभ्री सिनमा सस्पेन्सहरू रहेछ सो बिस्तारै सस्पेन्सहरू खुल्दै खुल्दै जान्छ एकदमै मजा आयो मलाई पनि एकदमै धेरै मन पर्यो विशेष गरी सबैजनाको एक्टिङ त छँदैछ सबभन्दा धेरै मन परेको चाहिँ मलाई स्टोरी हो होइन स्टोरी चाहिँ एकदमै एकदमै धेरै राम्रो लागेको थियो एकदमै मन छोएको थियो र उसले भनेको जस्तै एकदमै ट्विस्ट एन्ड टर्न्सहरू एकदमै सस्पेन्सहरूले चाहिँ अझ धेरै इन्ट्रेस्टिङ बनायो फिल्मलाई सो या त्यही हो अब धेरै सस्पेन्स चाहिँ नखुलिहालौँ धेरैजनाले हेर्नु पाएको छ पर्फर्मेन्स एकदमै राम्रो छ पुष्पको एकदमै राम्रो काम छ पहिलाभन्दा झनै बेटर छ अनि त्यसपछि सामराकीको त झनै भन्नै परेन एकदमै राम्रो छ र नयाँ हाम्रो रेबिकाजीको पनि एकदमै मन पऱ्यो मलाई रिलेट अनि यो यो मायाको यो लभको हुन्छ नि त्यो कस्तो डेडिकेसन के होइन त्यो लभमा डेडिकेट भएको हुन्छ नि त्यो चाहिँ एकदमै छोयो है मलाई चाहिँ छोयो मलाई म त्यस्तो डिपली एकदमै प्यासनेट भएर चाहिँ त्यसरी कसैलाई पनि माया गरेको छैन अहिलेसम्म भनिन्छ नि धेरै चिनी खायो भने तितो हुन्छ भने जस्तै सो त्यस्तो एकदमै रिलेट गर्नुपर्ने चाहिँ अब अलिअलि गीतहरूको सिक्वेन्सहरूमा चाहिँ अलिकति इमेजिन गरिन्छ होइन त्यही नै हो र कामको कुरा गर्नुपर्दा फेरि चाहिँ मलाई सबभन्दा राम्रो काम सामराकीको लागेको थियो होइन उसको काम मलाई एकदमै धेरै मन पऱ्यो अलिकति डिफ्रेन्ट एकदमै डिफ्रेन्ट भनौँ अलिकति मात्र होइन एकदमै डिफ्रेन्ट काम गरेको छ उसले चाहिँ र पुष्पको पनि एकदमै राम्रो छ रेबिका नयाँ न्यु कमर भएर पनि उसले एकदमै राम्रो काम गरेको छ र अर्को एकजना ब्रो हुन्थ्यो नि राज हो नि राज पनि एकदमै राम्रो छ हजुर हजुर अलिकति नोकझोकमा चाहिँ हुन्छ त्यस्तो होइन जस्तै अब म रिसाएर घर जान्छु भन्ने ऊ फगाउँदै आउने त्यो त्यो पार्ट चाहिँ त्यो रिलेट गर्न सक्नु होइन तर म त घर जान्छु उसैले ड्रप गरिदिन्छु मलाई चाहिँ अनि भरे हजुर हजुर एकदमै हुनुहुन्छ बेस्ट फ्रेन्ड हुनुहुन्छ हजुर नयाँ प्रोजेक्ट भोलिको दिनदेखि हामी म यस्तो गीत गाउँछु सुटिङमा जाँदैछौँ सो आज एकदमै हुन्छ नि काम धेरै थियो मेरो त्यही पनि नेपाली फिल्म प्लस मेरो साथी पुष्पको लागि र नवल दायरको लागि चाहिँ मुभी हेर्न आएको एकदमै मन पऱ्यो एकदमै मलाई खुसी लाग्यो किनभने म यो 2 घन्टा चाहिँ एकदम इन्जोय गरेँ थ्याङ्क यू म फुर्सद व्यस्त दुइटै मिक्सचरन छ मेरो चाहिँ र पुष्पले पनि फोन गर्न भनेको थियो सो त्यही भएर चाहिँ म मेरो साथीहरूको पुष्पको लागि सामराकीको लागि नवल दाईको लागि हामी नेपाली चलचित्रको लागि चाहिँ म पनि उपस्थित भएको हो र टचवुड एकदमै राम्रो लाग्यो मलाई चाहिँ फिल्म पनि थ्याङ्क यू हजुर होइन आज यो मारुनकै कुरा गरौँ पछि कुरा एकदमै राम्रो बनेको छ चलचित्र हेर्न जानु होला थ्याङ्क यू पुष्पलाई फेरि बधाई छ डिरेक्टर एक्टर एन्ड प्रड्युसर अशोक शर्मा रातो टिका निधारमा आउँदैछ मेरो भाइको प्लिज सबैले हेरिदिनु होला इन्जोय गर्नु होला थ्याङ्क यू ल मेरो सेकेन्ड नेपाली अशोकलाई सोधिहालौँ मलाई अब फ्रेङ्कली भन्दाखेरि फिल्म बनाउन खोजेको एकदम राम्रो छ है तर अब के छ भने रङ टाइम परेको जस्तो लाग्छ मलाई होइन रिलिजको चाहिँ टाइम चाहिँ रङ भयो जस्तो लाग्छ रङ यो मिनिङमा कि अब एउटा बलिउडको एकदमै ठुलो मुभी जसलाई एकदमै वेट गरिरहेको थियो मान्छेले त्यस्तो मुभीसँग परेको कारणले पनि अलिकति ओझेलमा पऱ्यो कि भन्ने एउटा फिल भएको छ र फिल्मको जुन सब्जेक्ट छ एकदमै त्यो सब्जेक्ट एकदमै स्ट्रङ सब्जेक्ट छ होइन तर त्यो सब्जेक्टलाई अझ बेटर बनाउन चाहिँ सकिन्थ्यो अब मेरो हिसाबले चाहिँ एकदम अनेस्टली भन्दाखेरि होइन तर एकदमै राम्रो अब प्रड्युसरको इफोर्ट एकदमै लागेको देखिन्छ डिरेक्टरले आफ्नो एकदमै गर्न सक्नु
दिन सक्ने कुरो दिएको जस्तो लागेछ तर अब फिल्ममा केही कुराहरु अझ बेटर गर्न सकिन्थ्यो भन्ने देखिएको छ डेफिनेटली उत्सव किन तल बसेको माथि आउनु मलाई एउटा कुरा चाहिँ के छ भने फिल्म राम्रो बनाउने कोसिस गर्ने हो हैन प्रोड्युसर डाइरेक्टरले र एक्टरहरूले फिल्म राम्रो बनाउने र राम्रो आफ्नो पर्फर्मेन्स दिने चाहिँ कोसिस गर्ने हो अब त्यो कतिको राम्रो बन्यो बनेन भन्ने कुरा चाहिँ त्यो स्क्रिनमा गएपछि मात्रै थाहा हुन्छ अडियन्स भनेको चाहिँ इम्पोर्टेन्ट हो दर्शकले के कुरा मन पराउँछ के कुरा मन पराउँदैन भन्ने कुरो संसारमा आजसम्म कुनै पनि मेकरलाई थाहै छैन यो कुरो अलिकति हल्का हिन्ट्स नै हुन्छ होइन जस्तै अब कहिले कुनै बेलामा एकदम कमेडी चाहिँ चलिरहेको अवस्था आउँछ कुनै बेलामा एक्सन चलेको चाहिँ समय आउँछ कुनै बेलामा एकदम सेन्टिमेन्ट रुवावासी फिल्महरू चलेको समय आउँछ हामीले त अब त्यो समयहरू धेरै भोगेको छौँ होइन त्यस कारणले गर्दाखेरि अब अडियन्स कुन मुडमा बसिरहेको छ उसले कुन किसिमको चाहिँ फिल्मलाई कुन जनरको फिल्मलाई मन पराउने समय भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्छ होइन त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ फिल्म राम्रो भयो र अडियन्सलाई त्यो चिज मन पऱ्यो भने त्यो जहिले पनि जुनै पनि फिल्म चल्छ र जसको पनि फिल्म चल्छ म अशोकले भनेको कुरामा म धेरै कुरामा सहमत छु होइन सबभन्दा फर्स्ट थिङ चाहिँ के भने यो कन्टेन्ट एउटा डिफ्रेन्ट कन्टेन्टमा फिल्म बन्यो जुन एउटा प्रड्युसरलाई एकदम च्यालेन्जिङ थियो र हतपति प्रड्युसरले यो कन्टेन्टमा सिनमा बनाउन आँट पनि गर्दैन अरू प्रड्युसरहरूले आँट गर्दैन पनि एकदमै च्यालेन्जिङ कन्टेन्ट थियो र अर्को जति पनि दर्शकले हेर्नु भएको छ यो फिल्म हेर्ने मान्छेहरूलाई चाहिँ मन परेको छ र यसमा होला हरेक सिनेमामा कमी कमजोरी त सबैमा हुन्छ केही कमी कमजोरी होला पनि तर यसमा राम्रो पक्षहरू पनि छन् तर अशोकले अघि भनेको जस्तै एब्सोल्युटली यो सिनेमा एउटा ठुलो हिन्दी फिल्मको मारमा चाहिँ किनभने हिन्दी फिल्म ठुलो जुन एउटा हाइप भएको फिल्म थियो त्यसले गर्दाखेरि यो सिनेमा चाहिँ अलिकति त्यो हाइप लिनलाई अलिकति अप्ठ्यारो पऱ्यो होला तर एउटा सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यत्रो 300 करोडमा 350 करोडमा बजे बनेको हाइप लिएको हिन्दी सिनेमासँग पनि यो सिनेमाको डिरेक्टर प्रड्युसर डराएन यिनीहरू भागेन द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ उनीहरूले लगायो उनीहरूलाई के विश्वास थियो भने यो कन्टेन्ट चाहिँ दर्शकले मन पराउनु जस्तै त्यसै कारणले म के भन्छु भने केही कमी कमजोरी छ भने धेरै चिज राम्रो पनि छन् सो दर्शकले एकचोटि हेर्दा हुन्छ डिफ्रेन्ट कन्टेन्टमा फिल्म बनेको छ जसले हेरेको छ इट्स एब्सोल्युटली नाइस भन्न चाहन्छु होइन सधैँभरि सबै किसिम एउटै किसिमको फिल्महरू हेरिराख्नुपर्छ भन्ने पनि छैन नि अडियन्सको लागि पनि च्यालेन्ज हो होइन उनीहरूले पनि डिफ्रेन्ट टेस्टमा आफूलाई चाहिँ एडजस्ट गर्न सक्नु पऱ्यो प्रड्युसरले पुरै रिस्क लिएको कहाँ देखिन्छ भने आजको दिनमा नेपाली सिनेमाहरू कुन कुन सिनेमा कस्तो खालको सिनेमा चलिरहेको छ सो प्रड्युसरले त्यही प्याटर्नमा जान्छ नि त होइन कमर्सियल प्याटर्नमा अथवा त्यो यो हट्केर यो रिस्क लिनु नै एउटा ठुलो चिज थियो र जसले पनि हेर्नुभएको छ यो हेर्नुहोस् यो फिल्म राम्रो लाग्छ कि मलाई त्यही लाग्छ होइन अशोक आई थिङ्क थ्याङ्क यू भेरी मच किन क्वेसन सोध्ने होला आज हजुर अब अलिकति भिन्नै सब्जेक्ट पनि रहेछ होइन अब यसमा यो अलिकति च्यालेन्जिङ पनि थियो त्यो च्यालेन्ज राम्रोसँग एक्सेप्ट गर्नुभएको छ र मलाई चाहिँ नवल दाईको फिल्म हेर्दाखेरि कस्तो लाग्छ भने साह्रै सुन्दर फिल्म बनाउनुहुन्छ क्या उहाँले टप टु बटम परिवारका हरेक सदस्यसँग बसेर हेर्न सकिन्छ अनि विषयवस्तु के हो त्यो एकदम क्लियर रूपमा स्क्रिनमा प्रेजेन्ट गरिदिनुहुन्छ कुनै कन्फ्युजन रहँदैन त्यो यो पटक पनि जारी छ र एउटा पारिवारिक सिनेमा बनेको छ अत्यन्त सुन्दर छ र सिनेमाले दिन खोजेको म्यासेज कहिलेकाहीँ म्यासेज डिरेक्टली दिनु पर्दैन इन्डिरेक्टली घुमाएर पनि कान समात्न सकिन्छ भने जस्तो नवल दाईले जुन घुमाएर कान समात्नु भएको छ त्यो चाहिँ एकदमै मलाई बेस्ट लाग्यो थ्याङ्क यू नवल दाईसँग एउटा छुट्टै खालको इमोसन छ मेरो होइन
करियरको सुरुवाती दिनमै मैले काम गर्ने अवसर पाएँ एउटा यस्तो निर्देशकसँग जसले चाहिँ भित्रको गुदी भन्छ नि हामीहरूले गुदी मिस गर्छौँ भन्छ नि नेपाली फिल्ममा त्यो गुदी समात्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ त्यो चिजलाई भिजुअलाइज पनि गर्न सक्ने र पर्दामा उतार्न सक्ने खालको क्यापेबिलिटी राख्नुहुन्छ नवल दाइले सो उहाँसँग काम गर्दाखेरि जहिले पनि एक किसिमको एक्टरको लागि चाहिँ एक्टरको पर्फर्मेन्स चाहिँ त्यो स्क्रिनमा अडियन्ससँग रिलेट हुनसक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु मैले दुईवटा मुभी गरेँ उहाँसँग र यो फिल्ममा मलाई किन लिनु भएन मलाई थाहा छैन मैले निस्किने बित्तिकै नवल दाईलाई सोधेको थिएँ नवल दाई हजुरले जहिले पनि मेरो फेभरेट एक्टर के भन्नुहुन्छ तर यो फिल्ममा मलाई किन लिनु भएन जबकि यो ठाउँमा मैले ठाउँ देखेँ आफू हटाउने एक दुईवटा ठाउँ देखेको थिएँ मलाई किन लिनु भएन भनेर सोधेँ अनि उहाँले यस्तो अप्ठ्यारो क्वेसन सोध्यो अब अर्को फिल्म प्रमिस गराएको छु भन्नुभएको छ है मैले मिडियामा भनिदिइसकेको छु दाई फस्नु भयो हजुर पार्टी भइरहेको बेलामा धेरै मान्छे हुनुहुन्छ हजुर त्यही जोनमा हुनुहुन्छ अहिले होइन रेबिकाजीको पर्फर्मेन्स पनि एकदमै राम्रो छ दुवैको क्यारेक्टर एकदम ब्यालेन्स छ यस्तो खालको विषय उठाउनु आफैमा यत्रो ठुलो रिस्क छ होइन हामी सोच्न पनि सकिरहेको हुँदैनौँ त्यो चिजलाई चाहिँ ब्युटिफुल्ली पर्दामा उतारिदिनु भएको छ र यति ब्यालेन्स कि हामीले नजरअन्दाज गरेको खालको जेन्डरलाई चाहिँ रिस्पेक्टफुल वेमा कसरी देखाउन सकिन्छ त्यो इमोसन्सलाई चाहिँ कतै हर्ट हुने मौका दिनुभएको छैन मलाई कस्तो डर लागिरहेको थियो यस्तो रिस्की सब्जेक्ट छ कतै न कहीँ कोही हर्ट हुन्छ कि अफेन्डेड हुन्छ कि भन्ने तर यो चिज चाहिँ नवल दाईले मात्र गर्न सक्नुहुन्छ कि एकदम ब्यालेन्स्ड वेमा चाहिँ पोर्ट्रे गरिदिनु भएको छ सो म एकदमै खुसी छु आज यो फिल्म हेर्न पाउँदा दर्शकहरूलाई चलचित्र हलमा लागिरहेको छ त्यस कारण प्लिज गएर मारुनी हेरिदिनुहोस् भन्न चाहन्छु त्यसै कारण पनि धेरै करोडौँ लगानीमा बनेको हिन्दी फिल्म भन्दा पनि पहिलो रोजाइ मेरो लागि जहिले पनि नवल दाईको फिल्म नै हुन्छ त्यस कारण पनि हामी यहाँ छौँ दर्शकहरूलाई पनि म त्यही रिक्वेस्ट गर्न चाहन्छु पालो आयो रिमाको ए हस् हस् एक लट युजली नेपाली फिल्म हेर्दाखेरि चाहिँ कहिले जहिले पनि फिल्म हेरेर हलबाट निस्किँदाखेरि यो फिल्मको गीतको पाटो राम्रो हो अथवा हुन्छ नि एक्टरहरूको पर्फर्मेन्स राम्रो हो तर पनि के नमिलिरहेको जस्तो फिल हुन्छ कि जहिले पनि अनि जहिले पनि हामीले कुरा गर्दाखेरि चाहिँ राम्रो पक्षको मात्र कुरा गरिरहेका हुन्छौँ ओभरअल यहाँहरूले पनि प्रश्न गर्नुहुन्छ नि तपाईँलाई कस्तो खाले चलचित्र गर्न मन छ भनेर सो मेरो लागि चाहिँ मारुनी त्यस्तो खाले चलचित्र हो जस्तो खाले चलचित्र मलाई गर्न मन छ ओभरअल डिरेक्टरको काम चाहिँ फाइनल प्याकेजिङमा चलचित्रको आउटपुट कसरी निस्किन्छ भन्ने कुरा हुन्छ त्यो हिसाबले चाहिँ कलाकारको काम राम्रो गीत राम्रो पर्फर्मेन्स राम्रो सबै चिज आफ्नो ठाउँमा छ होइन तर त्यो बाहेक द मेन इम्पोर्टेन्ट थिङ इज ओभरअल चलचित्र राम्रो छ मारुनी चाहिँ सो मलाई चाहिँ एकदमै मन छोयो एन्ड एज विशाल दा र केले भने जस्तो चलचित्रमा सबै प्याकेजिङ एकदम पर्फेक्ट भएर निस्किएको र ओभरअल प्याकेजिङमा फाइनल आउटपुट चाहिँ राम्रो चलचित्र बनेको जस्तो लाग्यो मलाई चाहिँ मारुनी च्याम्पियनको ओएसटी बनाएको छैन एक सिन त हलबाट निक्लिनै गाह्रो भयो मलाई उसको त्यो लास्ट सिनहरू हेर्दाखेरि फिल्म त अति नै राम्रो लाग्यो मलाई आई थिङ्क ठुलमा अझै मेरो ठुलो मेरो दिदी त अझै रोएर बसिरहेको छ मलाई मैले कम्प्लेन गर्ने कहीँ पनि केही पनि यहाँनिर यो कमजोरी भयो है भनेर देखाउने मैले केही पनि देखिनँ मुभीमा अति नै राम्रो हरेक डाइलगहरू यस्तो राम्रो छ मिठास छ हरेक क्यारेक्टरले एक्टिङ यस्तो राम्रोसँग गर्नुभएको छ अनि उहाँ प्रड्युसर साहबले पनि केही पनि चिजमा कम्प्रोमाइज नगरेर त्यो जुन खर्च गरेको देखिन्छ नि त्यो हेरेर त मलाई एकदमै खुसी लागेको छ चल्न पर्छ यो मुभी तपाईँहरूले सपोर्ट गर्नुपर्छ स्टोरी नै एकदमै राम्रो छ नि जो सेन्टिमेन्टल जुन छ नि त्यो सेन्टिमेन्ट्सहरू नै एकदमै राम्रो छ नि डिफ्रेन्ट छ नि त उसको अहिलेसम्मको सम्राज्ञीको अहिलेसम्मकै एकदमै डिफ्रेन्ट रोल भएको राम्रो मुभी भन्छु म त यो उसको त झन् राम्रो छ एक्टिङ राम्रो छ मैले भने नि अघि नै सबैजना क्यारेक्टरको एक्टिङमा मलाई कम्प्लेनै भएन यो मुभीमा कि सबैजनाको एक्टिङ राम्रो छ हिरोको पनि राम्रो छ उसको पनि राम्रो छ मुभीको स्टोरी नै राम्रो छ अझै
अनेस्टली भनौँ, मैले त त्यस्तो त्यो फिलै गरिनँ. आई डोन्ट नो, अब मलाई चाहिँ एकदमै टचिङ लाग्यो, बिकज त्यो एउटा इमोसन ब्रेक गर्नुहुन्न, जुन चाहिँ एउटा हामीले इमोसन मान्छेहरूको त्यो सबै त्यो भित्रको एउटा कोर इमोसन हुन्छ नि, त्यो समातेर बिचमा फ्यास हँसाइदियो नि त्यो लुज हुन्छ. अनि हामीले त्यो बढाउँदै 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 गएर एकैचोटि निकालेछौँ कि होइन. अनि त्यो कुरालाई हामीले अब के कमेडी यताउता जबरजस्ती हाल्यो भने त्यो इमोसन ब्रेक हुन्छ, र त्यो त्यो मन भारी जुन चाहिँ हामीले बनाउनु खोजेका छौँ नि टचिङ अनुसार त कमेडी नभएको फिलै भएको छैन नि त, स्टोरीले एकचोटि एकचोटि पनि हामीलाई हस केही बोर फिलै भएको छैन नि. हुन त अब मान्छे अनुसार हुन्छ, सबैजनाको अब हेर्ने बुझ्ने त्यो डिफ्रेन्ट. एज अ अडियन्सै भन्नु पर्दाखेरि त मैले त केही पनि कमी कमजोरी देखेन यो मुभीमा. हजुर हजुर. आई मिन अफकोर्स त्यो बिहान उठ्दाखेरि जब म एभ्री डे त्यो हेरिरहेको थिएँ होइन, रियलाइज गरिरहेको थिएँ लाइक अलि किनकि मुभी यस्तो राम्रो बनेको छ भनेर होइन, अलिकति अलिकति नराम्रो लागेको थियो मलाई पुनम दिलाई होइन. पछि गएर फेरि जब म मेरो इनबक्स खोल्छु, जतिजनाले हेर्नु भएको छ नि उहाँले नराम्रो भन्नै भएको छैन. यहाँसम्म के भएको थियो भने यति धेरै मेसेज आएको छ कि मलाई हाम्रो काठमाडौँ भ्यालीबाट मुभी हेर्नु जाने भनेर उहाँले बुकिङ गर्नुभएको छ, पुग्दा फेरि सो क्यान्सल गरिदिएको छ. अनि त्यो कुरामा चाहिँ मेरो फ्यान्सहरूले दी हामीलाई तपाईँको मुभी हेर्नु मन छ, हामी टिकट किनिसकेको मान्छेले पनि मुभी हेर्नु पाएको छ नि, यो के भएको भनेर मलाई क्वेसन आइरहेछ कि. मलाई पनि थाहा छ नि यो के भइरहेछ भनेर कि, जब कि मुभी हेर्ने मान्छे आफै गइरहेछ तर दिइरहेको छैन पाइरहेको छैन. अनि जो जसले हेर्नु भएको छ कसैले पनि नराम्रो भन्नुभएको छैन, एकदमै राम्रो रेस्पोन्स आएको छ. आई थिङ्क यो मेरो करियरमा यति पोजिटिभ रेस्पोन्स भनेको यो मेरो फर्स्ट टाइम हो, नट जस्ट मेरो लाइक हाम्रो यो टिमको नै कि. पुनमदीको सेकेन्ड मुभी हो, उसको फर्स्ट मुभी हो, पुष्पको हाम्रो आयुषको होइन, यस्तो राम्रो कसैको पनि एकचोटि पनि एउटा नराम्रो क्वेसन आएको छैन. सो त्यसमा चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु. www.fairwartimes.com